निर्धारित लक्ष्यमा पुग्नको लागि सरकारले सफलता प्राप्त गर्ला त 8% को लक्ष्य आर्थिक वृद्धिको अहिलेको आवश्यकता हो त। त्यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ भने प्रदेश सांसदले मागे 50-50 लाख रुपियाँ दिन सक्छ त प्रदेशका सांसदलाई 50 लाख रुपियाँ? धमाधम प्रदेश सभामा बजेट पेश भइरहेको छ। प्रदेश नम्बर 6 को कुरा गर्दा कर्णाली प्रदेशको कुरा गर्दाखेरि अथवा प्रदेश नम्बर 3 को कुरा गर्दाखेरि धमाधम बजेटहरू पेश भइरहेको छ र केन्द्रीय बजेट निर्माणमा पनि यतिखेर सरकार जुटिरहेको छ। यसबारे पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा एमालेका शीर्ष नेता सुभाष चन्द्र नेमाङ हुनुहुन्छ। सुभाष चन्द्र नेमाङजी, हजुर तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अब सबैको ध्यान छ एमाले र माओवादी केन्द्रतिर। केमा अड्कियो गाँठो भन्नुहोस् त? पार्टी एकता त हुन सकेन नि? पार्टी एकता हुन नसकेको होइन, तर केही समय यो ढिलाइ भएको छ। 9 गते भनेको 9 गते हुन सकेको छैन, तर ढिलाइ भएको छैन। तर अन्यल त बढ्यो नि सुभाषजी। अब यो अन्यलको कुरा उठाउने गरेको छ, त्यसलाई म सम्मान नै गर्छु। तर विषय के हो त भन्दा हामी त्यो प्रक्रियामा छौँ र यो चाँडै निष्कर्षमा पुग्छ। तर प्रचण्डले भन्नुभएको छ सजिलो छैन अब वाम एकता, समस्या आउन सक्छ भनेर हिजै उद्घोष गर्नुभयो। तपाईँले प्रचण्ड कमरेडलाई कोटै गर्नु पर्दैन। अहिले नै म तपाईँसँग भनिरहेको छु, निकै चुनौतीपूर्ण छ। त्यत्रा दुई ठुला पार्टी जो यत्रो लामो समय छुट्टा छुट्टै रहे, उनीहरू एक ठाउँमा उभिने प्रक्रिया भनेको त अलिकति अप्ठ्यारो त छ नै नि। फेरि सबैजना मिलोस् भन्नेमा त छैनन्, कोही त नमिलोस् भन्ने पनि होला। त्यसैले चुनौतीपूर्ण छ, तर हामीले यसलाई जुन प्रक्रियाबाट लगेका छौँ त्यो निष्कर्षमा पुग्छ। तर हिजो प्रचण्डको एउटा तर्क पनि आएको छ, एकताको तयारी हुँदाखेरि मदन भण्डारीको हत्या भयो, त्यसैले गर्दाखेरि एकता के हुने हो, कार्यकर्ता साथीहरूले अब दबाब दिनु पर्यो भनेर पनि उहाँले भन्नुभएको छ नि। उहाँले एउटा विषय उठाउनु भयो, एउटा चुनौती उठाउनु भयो, के चुनौती छन् भनेर। मैले पनि छुस्स भने नि, अहिले सबैजना मिलोस् भन्ने मात्रै छैनन्, कोही नमिलोस् भन्ने पनि छन्। को छन् भन्नुहोस् त नमिलोस् भन्ने? त्यो चाहिँ थाहा भएन। त्यो छन्, पार्टी बाहिर छन् कि पार्टी भित्र छन् कि बाह्य शक्ति हुन् कि भित्री शक्ति हुन्? होइन, छन् भन्ने प्रष्टै छ, तर त्यो को हुन् भन्ने कुरा राम्रोसँग के अरे देखा परिसकेका छैनन्। जनताले उनीहरूलाई पनि चिन्नेछन्। त्यसमा बाह्य शक्ति नै हुन सक्छ होइन, अन्तर्राष्ट्रिय शक्ति केन्द्र होइन, खुला सिमाना छ। अब को के भनेर त भन्न सक्ने हो। त्यसो पार्टी एकता नहोस् भनेर हाम्रा मित्र राष्ट्रहरू पनि यतिखेर लागि परेका छन् तपाईँको भनाइ छ? त्यो चाहिँ अब तपाईँले पनि यसो हेर्नु होला। अहिले म यति मात्रै भन्छु, सबैको यसमा सकारात्मक छैन। त्यसो भए भारत चीन कोही पनि सकारात्मक छैन पार्टी एकताको लागि? मैले त्यो भनिरहेको छैन ऋषिजी। तपाईँले आफ्नो कुरा भन्ने हुँदा तपाईँले आफ्नो कुरा मात्रै सुनाए भइहाल्छ। अहिले मेरो जे उत्तर छ त्यही उत्तर तपाईँ सुन्नुहोस्। सबैजना सकारात्मक छैनन्, धेरै खुसी छन्। हाम्रा मित्रहरू खुसी छन्, हाम्रा देशभित्रका साथीहरू खुसी छन्, तर कोही खुसी छैनन्। अब को खुसी छैनन् त्यो चाहिँ हेर्दै जाने देख्दै जाने कुरा हो। त्यसमा नेपाली कांग्रेस बेखुसी छ भनेर भन्न खोज्नु भएको हो? नेपाली कांग्रेस बेखुसी भनेर मैले होइन, तपाईँको संकेत के हो भनेर मैले होइन। अब तपाईँको त्यही बुझाइ हो भने त्यो तपाईँले आफ्नो तर्फबाट भन्ने कुरा हो। मेरो जहाँसम्म कुरा छ, मैले नेपाली कांग्रेसको नाम लिएको छैन। त्यसो भए तपाईँले कुनै पनि व्यक्तिको नाम नलिँदाखेरि त यसमा छ नि को छन् भनेर जनताले थाहा पाउँदैनन् नि? होइन, त्यही त मैले त्यो पनि भनिसकेँ त। त्यो हेर्दै जाने देख्दै जाने कुरा हो। अहिले चाहिँ मलाई यति मात्रै भन्न सक्छु, सबैजना खुसी छैनन्। यो पार्टी एकताको लागि विवादै छैन नि। अब तपाईँहरू सबैजना खुसी नभएको बेलामा पार्टी एकता कसरी गर्न सक्नुहुन्छ त? त्यही त चुनौती हो त। त्यो सबै चुनौतीहरूलाई पार लगाएर तर यसलाई टुङ्गोमा हामी पुर्याउँछौँ। टुङ्गो पुर्याउन सक्नुहुन्छ? सकिन्छ नि, किनभने जनता यसको पक्षमा छन्, पार्टी यसको पक्षमा छन्, नेताहरू यसको पक्षमा छन्, तपाईँ यसको पक्षमा हुनुहुन्छ। त्यसमा पार्टी एकता कसैले पनि रोक्न सक्दैन? रोक्न सक्दैन, यसमा विवादै छैन। हामी यसलाई टुङ्गोमा पुर्याउँछौँ। अब कहिलेसम्म होला त सुभाषजी पार्टी एकताको घोषणा? अब त्यो चाहिँ पछिल्लो समय सबै कुरा विचार गरेरै हाम्रा नेताहरूले भन्नुभएको, अध्यक्षहरूले भन्नुभएको, अब हामी मिति तोक्दैनौँ, झ्याम्मै गर्छौँ। अब भनेपछि सबै कुरा प्रष्ट छ। होइन, प्रचण्डजीले त भन्नुभयो नि त 9 गते कसैलाई थाहा नदिकन हामी एकता गरिदिन्छौँ भनेर। हो, त्यही त भने नि त मैले। हामी एकैचोटि झ्याम्मै गर्छौँ।
तर तयारी त गर्नु पर्ला नि त यो दिन एकता गर्ने भनेर। त्यो तयारी नै हो। हाम्रा दुईटा अध्यक्षहरू कहिले 6 घण्टा कहिले 3 घण्टा निरन्तर 1 to 1 छलफलमा छन्, वार्तामा छन्। त्यसै गरेर केन्द्रीय संयोजन समिति पनि यसमा लागिरहेको छ, हामी सबै लागिरहेका छौँ। यसलाई टुङ्गोमा हामी पुर्याउँछौँ। त्यसमा नीति र नेतृत्वमा विवाद चाहिँ छैन, समाप्त भयो। अब मूलभूत विवादहरू छैनन्। तर अब जनयुद्ध शब्द राख्ने कि नराख्ने भन्ने विवादमा तपाईँहरू रुमल लिनु भएको छ, अलमल लिनु भएको छ भनेर पनि भन्नेहरू छन्। फेरि अब यो चाहिँ मैले तपाईँहरूबाटै सुन्ने गरेको छु, तर मैले त्यहाँभित्र यस्तो विवाद देखेको छैन। चुनाव चिन्हमा पनि सहमति भइसक्यो। हजुर, चुनाव चिन्हमा पनि सहमति भइसक्यो। सबैमा सहमति छ, मूलभूत कुरामा सहमति छ भने नि मैले। त्यसो भए अब नेताको व्यवस्थापन कसरी गर्ने सुभाषजी? तपाईँ पनि त शीर्ष नेता हो, अब संविधान सभाको अध्यक्ष भइसक्नु भएको छ। तपाईँ पार्टी एकता हुँदाखेरि कुन पोजिसनमा हुनुहुन्छ आज भन्नुहोस् त? त्यसमा विवादै छैन। मैले एउटा कुरा भनेको छु, त्यो के हो त भन्दाखेरि हाम्रा दुईजना अध्यक्षहरू स्वाभाविक रूपमा उहाँहरूले हाम्रो पार्टीलाई, एउटा पङ्क्तिलाई, एउटा सिङ्गो प्रक्रियालाई नेतृत्व गर्नुहुन्छ। उहाँहरूको हकमा के गर्ने भन्ने कुरा सबैको कन्सर्नको कुरा हो, त्यो व्यक्तिको कुरा होइन। हामीले त्यसबारेमा एउटा दृष्टिकोण बनाइसके पछाडि अब कसलाई के गर्ने भन्ने व्यवस्थापनको समस्यै छैन। यो दुईटा पार्टी मिलिसके पछाडि सबैको व्यवस्थापन हुन्छ, त्यसलाई भयो भनेर मान्दा हुन्छ। सुभाष चन्द्र नेवाङ, झलनाथ खनाल, माधवकुमार नेपाल, वामदेव गौतम, नारायण श्रेष्ठ, प्रकाश, रामबहादुर थापा, बादल, अब कुन पोजिसनमा रहने पार्टी? सबैको व्यवस्थापन हुन्छ, त्यसमा कुनै समस्या छैन। अब मेरो हकमा त मैले त प्रष्टैसँग भनिरहेको छु, यो पार्टी मिल्नुपर्छ, एक हुनुपर्छ, मेरो व्यवस्थापन भएको म मान्छु। त्यसमा तपाईँलाई पद दिएको छैन? छैन। पद बिना काम गर्न नसक्ने नेता धेरै छन् नि फेरि वाम गठबन्धनभित्र। अब मैले हाम्रो पार्टीहरूभित्र अथवा एकीकृत हुन लागेको पार्टीभित्र त्यस्तो ढङ्गले सोचाइ राख्ने साथी अहिले देखेको छैन। अब भित्र कोही हुनुहुन्छ भने मलाई थाहा छैन, तर मैले अगाडि भन्नुपर्दा त्यस्तो कामरेड, त्यस्तो साथी मैले देखेको छैन। तर अब समानताको आधारमा पार्टी एकता हुनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि प्रचण्डजीको पछिल्लो समय जुन तर्कहरू आएको छ, अहिलेको अवस्थामा 50-50मा जानुपर्छ, गाउँदेखि केन्द्रसम्म यसको संरचना सङ्गठनको कुरा गर्दाखेरि भनेर उहाँले भन्नुभएको छ। केन्द्रीय समितिमा, स्थायी समितिमा, पोलिट ब्युरोमा अब तपाईँहरू कसरी व्यवस्थापन गर्नुहुन्छ भन्नुहोस् त? उहाँहरू दुईजनाको बिचमा 1 to 1 छलफल भइरहेछ। उहाँहरूको बिचमा पार्टी एकता संयोजन समितिमा छलफल भइरहेछ। हामीले कार्यदलमा रहेर सम्पूर्ण तयारी गरेर प्रतिवेदन नै केन्द्रीय संयोजन समितिमा बुझाएका छौँ। त्यसैको आधारमा केन्द्रीय संयोजन समिति निष्कर्षमा पुग्न प्रयास गरिरहेको छ र त्यसले पछिल्लो समयमा दुईजना अध्यक्षलाई कतिपय कुराहरू जिम्मा लगाएको छ। त्यसैले जे भइरहेको छ अध्यक्षको तहमा भइरहेको छ। मैले बाहिर त्यस्तो विवाद जुन देखिएको छ भनेर आइरहेछ नि, त्यो विवाद यथार्थमा छैन। त्यसमा नेताहरूको मन चाहिँ मिलिसक्यो सुभाषजी? मिलिसक्यो। अब प्रचण्ड र केपी शर्मा ओलीको बिचमा अब कुनै रिस राग छैन, द्वन्द्व विवाद छैन, कुनै विवाद छैन। अब एक हुन्छ। र एउटा कुरा म यहाँ थप्दिउँ, त्यो हामी सबैमाथि एउटा आधार छ, बाध्यता छ, कुनै विकल्प छैन। त्यो के त भन्दा हामीले यसपटक हाम्रा यी कुराहरूलाई जनताको बिचमा राख्यौँ, जनताले यसलाई अनुमोदन गर्यो र जनताले साझा घोषणापत्र समेत अनुमोदन गरेर 5 वर्ष देश सञ्चालन गरेर बन्यो। यस्तो अवस्थामा हामीले पार्टीलाई एक बनाउनु बाहेक त विकल्पै छैन। हामीले जनताको बिचमा आफैले राखेको कुरा हो यो। तर ब्यानरमा विवाद गर्ने केटाकेटी हुन् भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ नि। अब उहाँले भनेको चाहिँ मैले पनि सुनेको हो, तर उहाँले यही शब्द प्रयोग गर्नुभएको मलाई थाहा छैन। किरिक्क दाँतमा ढुङ्गा लाग्यो है भन्नुभएको थियो उहाँले भाषण गर्दा। ढुङ्गा त लाग्यो नै। म त भन्छु जसले त्यो प्रश्न उठाउनु भयो उहाँहरूको पनि दाँतमा ढुङ्गा लागेको उहाँहरूलाई महसुस भयो होला। पछि त्यो विवादको कुरालाई लिएर साँझ यसो एक्लै बसिरहँदा उहाँहरूले सोच्दा आज यो अनावश्यक गरियो भन्ने लाग्यो होला। म त्यतातर्फ जान चाहन्न। यत्रो ठुलो एकताको प्रक्रियामा यस्ता सानातिना कुराहरू हुन्छन्, तर मूलभूत कुरा चाहिँ के हो त भन्दा पार्टी एक हुँदैछ, एक हुन्छ। त्यसमा आज तपाईँले जसरी एकदम दृढ इच्छा शक्तिका साथ भन्नुभएको छ होइन, स्पष्ट रूपमा भन्नुभएको छ पार्टी एकता हुन्छ, छिटै हुन्छ। निश्चय पनि। त्यसमा अब विवादहरू समाप्त भए, केही पनि मतभेदहरू छैन।
छैन, हामी टुङ्गोमा पुग्छौँ। कुनै शक्तिले चाहेर पनि पार्टी एकता भान्न सक्दैन। त्यो र त्यो हामीले बोलेको मात्रै होइन, हामीले व्यवहारमा देखाइरहेका छौँ। निर्वाचनकै बेलामा यिनीहरूको कुरा मात्रै हो, यो कहाँबाट हुनु र यिनीहरूको गठबन्धन भन्ने कुरा आएको थियो। हामीले गठबन्धन गरेर देखायौँ। गठबन्धनलाई जनताले आशीर्वाद दिनुभयो, त्यसलाई यो ठाउँसम्म हामीले ल्याइ पुर्यायौँ। अब भन्नुहोस् न, जहिले सुकै प्रश्न उठिरहँदा, विवाद भइरहँदा, अब यो 1 मिनट अगाडि बढ्दैन भनिरहेको बेलामा ती सबै कुराहरूलाई पार गर्दै हामी यहाँ आइपुगेका छौँ। अब त हाम्रा नेताजीहरूको कुरालाई सापटी लिएर भन्ने हो भने हामी अगाडि बढिसक्यौँ, पछाडि फर्कने ठाउँ छैन। त्यसो भए तपाईँहरू अगाडि बढिसक्नु भएको छ, पछाडि कसैले पनि फर्काउन सक्दैन। पार्टी कार्यकर्ताले पनि फर्काउन सक्दैन चाह्यो भने। पार्टी कार्यकर्ताहरू त यति हार्दिकतापूर्वक, यति उनीहरू त पर्खिरहेका छन् कहिले यो एकताको घोषणा हुन्छ भनेर। उहाँहरूले त फर्काउने कुरै छैन। कोही छन् कहीँ भने पनि उनीहरूको शक्तिले यसलाई फर्काउन सक्दैन। त्यसो भए अब सरकारको नीति र कार्यक्रम पनि तयार भयो। अब सबैको ध्यान त सरकारको प्रभावकारिता छ सुभाषजी। जनताद्वारा हामीले बनाएको साझा घोषणापत्र जनताले अनुमोदन गरेका छन् र यो समेतलाई ध्यानमा राखेर तपाईहरू पनि सुझाव दिनुहोस् है भनेर दुई पार्टीले वामदेव कमरेडको नेतृत्वमा एउटा कार्यदल पनि बनाएको थियो। त्यो कार्यदलले पनि आफ्नो सुझाव दिएको छ र देशव्यापी रूपमा सुझाव लिएर अहिले सरकार त्यो घोषणापत्र अर्थात् नीति तथा कार्यक्रम तयार गरिरहेको छ। तर लक्ष्य चाहिँ 8% आर्थिक वृद्धिको छ नि, त्यो सम्भव छ सुभाष? हजुर, लक्ष्य चाहिँ 8% आर्थिक वृद्धिको छ नि, त्यो सम्भव छ? निश्चय पनि हामीले जुन प्रस्तुत गरिरहेका हाम्रा सोचाइहरू छन्, कुराहरू छन्, त्यो अलिक बढी भयो, त्यो बढी गफ पनि भयो भनेर पनि कसैले टिप्पणी गरेका छन्। तर त्यो हामीले राखेको लक्ष्य हो, त्यो लक्ष्य पूर्ति गर्छौं भन्ने हाम्रो विश्वास छ। तर सन् 2030 सम्म छ नि, प्रति व्यक्ति आए 2,50,000 पुर्याइने भनेर भनिएको छ। त्यसको आधार के? अब त्यसको आधार त हामीले हाम्रा नीति कार्यक्रमहरूमा राख्छौं। यो नीति कार्यक्रम लिएर अगाडि बढ्छौं। त्यसलाई बोक्ने ढंगले हाम्रो बजेट प्रस्तुति हुन्छ। त्यो बजेटले त्यसलाई बोक्छ र ती सबै कुराहरूलाई हामी व्यवहारमा उतार्ने गरेर देखाउँछौं। हामीलाई अहिलेका केही काम कारबाहीहरूबाट यहाँहरू सबैले देखिराख्नु भएको छ। हामी दृढतापूर्वक अगाडि बढ्छौं। तर अब नेपालको विकास र समृद्धिमा सबैको चासो छ हैन? प्रधानमन्त्री त भनिरहनु भएको छ। रिपोर्टर्सको नेपालको विश्व वार्षिक उत्सवमा पनि उहाँले अब देशमा चाहिँ विकासको एजेन्डाहरू सार्वजनिक गर्नुभयो। अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणलाई चाहिँ तपाईहरु कसरी हेरिरहनु भएको छ पछिल्लो समय? भारत र चीन हाम्रा दुई महान छिमेकीहरू हुन्। उनीहरूसँग हामी राम्रो सम्बन्ध राख्न चाहन्छौं, सुमधुर सम्बन्ध राख्न चाहन्छौं। त्यही सिलसिलामा विगतमा केही समय हाम्रो अलिकति सम्बन्धमा प्रश्नहरू उठे, तर त्यसलाई धेरै मेहनतका साथ अहिलेको ओली सरकारले सहज बनाउँदै लगेको छ र हिजोअस्तिको केपी ओली प्रधानमन्त्रीज्यूको भारत भ्रमणले त्यसलाई सहज बनाउने एउटा आधार तयार गरेको छ। यही सिलसिलामा हाम्रा छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदै हुनुहुन्छ। उहाँको भ्रमणले त्यसलाई अझै प्रष्टता प्रदान गर्नेछ, एउटा सुस्पष्ट आधार तयार गर्नेछ। तर नेपाल आउनु अघि मोदी जाँदै हुनुहुन्छ चीन र मोदीको चीन भ्रमण निहाल्दैछ नेपाल, किन भन्नुहोस् त? स्वाभाविक छ नि, दुई महान छिमेकीहरू एकअर्कासँग भ्रमण गर्छन्, वार्ता गर्छन्, छलफल गर्छन्। चीन र भारतको बीचमा राम्रो सम्बन्ध हुनु सिङ्गो देश विश्वकै लागि राम्रो हुन्छ, हाम्रो लागि झन् राम्रो हुन्छ। त्यसैले यो त स्वाभाविक कुरा हो नि। त्यसो भए अहिलेको अवस्थामा नेपालको प्राथमिकता भारत कि चीन सम्बन्धको कुरा गर्दाखेरि? हाम्रो प्राथमिकता भनेको दुवै छिमेकीसँग राम्रो सम्बन्ध राख्ने। हामी दुवै छिमेकीले जुन ढंगले विकास गर्नुभएको छ, त्यो दुई महान छिमेकीको बीचमा एउटा समृद्ध नेपाल बनाउन चाहन्छौं र नेपाल दुई छिमेकीको बीचमा एउटा सेतु बन्न चाहन्छौं। हामी त्यही दिशामा काम गरिरहेछौँ। त्यसो भए अहिलेको अवस्थामा सरकारको प्राथमिकता भनेको आर्थिक विकास र समृद्धि नै हो। तपाईलाई थाहा छ, अर्थमन्त्री पनि भन्नुभएको छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, तर त्यसको आधार त देखिएन नि सुभाषजी। हामीले राजनीतिक अधिकार प्राप्त गरिसक्यौँ।
जनतालाई राजनीतिक रूपमा अधिकार सम्पन्न बनाएका छौँ। तर त्यो राजनीतिक अधिकार सम्पन्न हुनुको अर्थ हुँदैन यदि समृद्धि भएन भने। त्यसैले अब हाम्रो पुरै प्राथमिकता भनेको देशलाई समृद्ध बनाउने हो, जनतालाई समृद्ध बनाउने हो। त्यसको लागि हाम्रा दुई महान छिमेकीहरूसँग हामी राम्रो सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि हामी प्रयासरत छौँ। तर कानुनको कुरा गर्दाखेरि तपाईँ त नेपालमा छ नि, साँच्चीकै ज्ञाता पनि हो सुभाषजी। तर हिजो कानुन मन्त्रीले रिपोर्टर्स क्लबमा पुगेर के भन्नुभयो भन्दाखेरि अहिलेको अवस्थामा न्यायाधीशले नेता भेट्ने कुरा ठुलो होइन, नौलो होइन, जहिले पनि जहाँ पनि भेट्न सक्छ भनेर भन्नुभयो नि, त्यो सही हो? अब उहाँले कहाँ के भन्नुभयो त्यो उहाँले भन्न सक्ने कुरा हो। तर म यति नै भन्छु, देशमा कतिपय कुराहरू, स्थितिहरू बिग्रिएका छन्, कतिपय प्रसङ्गहरू उठेका छन्। त्यसलाई सपार्दै हामी अगाडि बढ्न चाहन्छौँ। त्यो हामीले भनेका छौँ। यसमा हामी सबै एक ठाउँमा उभिनुपर्छ र अब संविधानलाई ठोस रूपमा कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ। यो सिलसिलामा कतिपय बिग्रेका कुराहरूलाई सपार्दै हामी अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न सक्छु। त्यसमा काबु प्रधान न्यायाधीशले प्रचण्डलाई भेट्नु पनि घरमै गएर मैले पनि चर्चा सुने, थाहा भएन। तर उचित हो कि होइन सुभाषजी? तपाईँ त हरेक कुरामा छ नि, कानुनको त ज्ञाता हो, मैले भनेको छु। तपाईँ संविधान तर मलाई यो थाहा भएन उहाँले भेट्नु व्यवस्थापिका संसदको सभामुख भएर काम गर्नुभयो, संसदको सभामुख भएर काम गरेको नेताले एउटा कुरा जनतालाई बताइदिनुहोस् न, यो सही थियो कि गलत थियो कि के थियो? होइन, प्रधान न्यायाधीशले अथवा कायम मुकायम कार्यवाहक प्रधान न्यायाधीशले नेताहरूलाई कुन प्रसङ्गमा कहाँ भेट्नुभयो त्यो थाहा भएन। तर भेट्नु आफै गलत हो भनेर म भन्दिनँ। तर कुन प्रसङ्गमा कहाँ कसरी भेट्नुभयो भन्ने कुराको अर्थ हुन्छ। अब त्यो चाहिँ मलाई थाहा भएन। त्यसो भए भेट्दाखेरि यसलाई हामीले ठुलो इस्यु बनाउनु हुँदैन। त्यही त, त्यो प्रसङ्गमा भर पर्छ, कुन पृष्ठभूमिमा भेट भयो त्यसमा भर पर्छ। अब कतै कुनै कार्यक्रममा भेट भयो कि कहीँ भेट भयो कि। अब जस्तो भन्नुहोस् न, प्रधान न्यायाधीशले प्रधानमन्त्रीलाई भेट्नुभयो। अब प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष पनि हो, तर उहाँ देशको प्रधानमन्त्री हो। न्याय संवैधानिक परिषदको उहाँ अध्यक्ष हो। प्रधान न्यायाधीश संवैधानिक परिषदको सदस्य हो। त्यसैले कुन प्रसङ्गमा कहाँ के पृष्ठभूमिमा भेट भयो भन्ने कुरामा भर पर्छ। अब यो कुरा मलाई थाहा भएन, त्यसैले मैले टिप्पणी गर्नु उपयुक्त। तर हाम्रो देशको अदालतमा छ नि, जुन किसिमको कहिलेकाहीँ निर्णय हुन्छ त्यो विवादमा परेको छ, तपाईँलाई थाहा छ? यसमा विवादै छैन। म निरन्तर मैले बोल्ने मान्छे हुँ, सार्वजनिक रूपमा पनि, र मैले त सर्वोच्च अदालतमा उपस्थित भएरै बहस गरेको छु। हामीले कतिपय प्रसङ्गहरू बिगारेका छौँ कि उहिले नै हामीले प्रधान न्यायाधीशलाई ल्याएर प्रधानमन्त्री बनाएका छौँ। त्यो प्रधानमन्त्री बनाइरहँदा देशमा 2 जना प्रधान न्यायाधीश थिए। त्यसदेखि यता कतिपय प्रसङ्गहरू छन् जुन वास्तवमा गलत भएका छन्। त्यसले स्थिति बिग्रिएको छ। अब त्यसलाई सपार्नुपर्छ। आउने दिनमा फेरि त्यस्तै कुरा हुन दिनु हुँदैन। त्यसमा राजनीतिको प्रभाव अदालतमा परेको छ। अब राजनीतिको प्रभाव पर्यो अथवा के हो त्यो अहिले म टिप्पणी गर्दिनँ। तर यति भन्छु, यो पछिल्लो समयमा न्यायपालिकालाई हामीले सपार्नुपर्ने अवस्था छ। त्यसतर्फ सर्वोच्च अदालतका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू, कानुन व्यवसाय साथीहरू र हामी दलहरू सबै नै लाग्नुपर्छ। आस्थाको केन्द्र बन्न सकेको छ सर्वोच्च अदालत। त्यही त मैले भने नि, पछिल्लो समयमा केही स्थिति बिग्रेको छ। यसमा दोषीको न्यायाधीशहरू कि नेता कि सरकार? हजुर, दोषीको त दोषी हामी सबै हौँ। राजनीतिक दल पनि हौँ, राजनीतिक दलसँग सम्बद्ध हामी पनि हौँ। त्यहाँ कुनै पनि यस्ता खालका गलत कुरालाई छिर्न दिँदैनौँ भनेर अडिग रहेर रोक्ने दायित्व र जिम्मेवारी भएका प्रधान न्यायाधीश लगायत न्यायाधीशहरू पनि हौँ, कानुन व्यवसायहरू पनि हौँ। हामी सबैको आफ्नो भूमिका छ। त्यसलाई अहिले छलफल गर्ने समय छैन। तर बिग्रिएको छ। त्यो बिग्रेको कुरालाई